रमाइलो लागिरहेछ। ओ फेरि फेरि आउने हो सिमरा पार्कमा। अङ्कललाई लिएर आउनु भयो। अङ्कल भेट हुन्छ कि हुन्न? हामी आउने हो कि नै? आउने हो। पिकनिकै आउनुपर्छ है घुम्नलाई। रमाइलो छ नि। सपरिवार आउनुपर्छ। सबैजना आएर खेल्नु। कति सस्तो छ यहाँ होइन? हो त्यहाँ आएर न क्यामेरामा मोबाइलमा। एक बार झूला रही Take it easy. हामी ठुला रोल पनि पर्छ। ये